शताब्दी पुरुष 103 वर्षीय सत्यमोहन जोशीको स्वास्थ्य अवस्था गम्भीर बन्दै। कान्तिपुर समाचारमा आज राजनैतिक दल र उम्मेदवारहरू मतदाता रिझाउन केन्द्रित हुँदै सत्ता नेतृत्व गर्दा नेपाली काङ्ग्रेसले तयार पारेको चुनावी घोषणापत्रमा संसद विघटन र संविधानमाथिको प्रहारको कडा प्रतिवाद। सुनकोशी मरिन डाइभर्सनको सुरुङखन्न सुरु, अन्तर्राष्ट्रियमा चिनिया कम्युनिस्ट पार्टीको सम्मेलनको प्रसङ्ग र 9औं राष्ट्रिय खेलकुदका खेल अपडेट। नमस्कार, अब मुख्य समाचार। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरामा उद्घाटन। 36 खेलमा 6000 भन्दा बढी खेलाडी सहभागी। पूर्वाधार र व्यवस्थापन भने फितलो। आफ्नै नेतृत्वमा सरकार बनाउने उद्घोष सहित कांग्रेसको घोषणापत्र तयार। गठबन्धनलाई कमजोर पार्ने एमालेको चुनावी रणनीति। कर्णालीका उम्मेद्वार मतदाता रिझाउँदै। विपरीत खेमाका मन्त्री हटाउने होडबाजी। विभागीय मन्त्री नहुँदा संघदेखि प्रदेशसम्मै सरकारका नीतिगत काम प्रभावित। बजेट कार्यान्वयनमा चुनाव बन्यो बाहना। कार्तिकसम्म निक्षेपको ब्याज दर स्थिर राख्ने ब्याङ्कहरूको निर्णय। कर्जाको ब्याज भने 1% बढ्ने। 3 महिनामा ब्याङ्कहरूले लिए 20 खर्ब सापटी। र नर्वेको ओस्लोमा 1 वर्षभित्र सबै सार्वजनिक यातायात विद्युतीय प्रणालीबाट चल्ने। वातावरण सुधार र आर्थिक भार कम गर्ने लक्ष्य। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले एकताबद्ध देश खेलकुदको सन्देश भन्ने नाराका साथ पोखरामा प्रतियोगिताको उद्घाटन गरे। पोखरा रङ्गशालामा निर्धारित समयभन्दा 1 घण्टा ढिलो अर्थात् 5 बजे उद्घाटन समारोह सुरु भएको थियो। अघिल्ला संस्करणहरूमा उद्घाटन समारोहमा राष्ट्रपति सहभागी हुने गरेकोमा यसपटक उपराष्ट्रपति सहभागी भएका हुन्। प्याराग्लाइडिङका एसियाली खेलकुदमा रजत विजेता खेलाडी सुशील गुरुङले खेलाडीका तर्फबाट शपथ लिए। समारोहमा सहभागी 7 प्रदेश, 3 विभागीय टोली, त्रिभुवन आर्मी, नेपाल पुलिस क्लब र गैर आवासीय नेपाली सङ्घ NRNA टिमले मार्च पास गरेका थिए। यस्तै गण्डकी प्रदेशको संस्कृति झल्कने झाँकी प्रस्तुत गरिएको थियो। विभिन्न कलाकारहरूले समेत प्रस्तुति दिए। प्राकृतिक र सांस्कृतिक सुन्दरताले भरिएको गण्डकी प्रदेशले दोस्रो पटक बृहत खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। यसअघि 2040 सालमा राष्ट्रिय खेलकुदको दोस्रो संस्करण पोखरामा भएको थियो। समारोहमा सदस्य सचिव टङ्कलाल घिसिङले सन्तोषजनक मान्न नसके पनि खेलकुद विकासमा 9औं प्रतियोगिताले महत्त्वपूर्ण योगदान दिने उल्लेख गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रतियोगिता आयोजनाले खेल पर्यटकलाई अझ फराकिलो पारेको भनाइ राखे। गण्डकी प्रदेशका ओलम्पियन टिका बहादुर बोगटीले ओलम्पिक फ्लेम बाले कार्तिक 3 गतेसम्म चल्ने प्रतियोगितामा 11 टिमका 6157 खेलाडीले 36 इभेन्ट्समा 404 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन आज भए पनि खेल भने यसअघि नै सुरु भइसकेका छन्। अहिलेसम्म फेन्सिङको कुल 12 सहित 13 स्वर्ण पदकको टुङ्गो लागिसकेको छ। आर्मी सर्वाधिक 5 स्वर्ण सहित शीर्ष स्थानमा छ। सत्ताको नेतृत्वकर्ता नेपाली कांग्रेसले संविधान र संसदीय व्यवस्थाको रक्षालाई आगामी निर्वाचनको मुख्य मुद्दा बनाएर घोषणापत्र तयार पारेको छ। कांग्रेस कार्य सम्पादन समितिले पारित गरेको चुनावी घोषणापत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा संसद विघटन र संसदीय व्यवस्थामाथि प्रहार भएको भन्दै त्यसैलाई चुनावी मुद्दा बनाइएको हो। आगामी सरकार आफ्नै नेतृत्वमा बनाउने कांग्रेसले उद्घोष गरेको छ। 5 खण्डको घोषणापत्र मस्यौदामा राजनीतिक समीक्षा, पार्टीको दृष्टिकोण, समुन्नत नेपालको मार्गचित्र, 10 वटा विषयगत क्षेत्रमा गर्नुपर्ने सुधार र राष्ट्रियता लगायतका विषय समेटिएको मस्यौदा समितिका सदस्य गेजा शर्मा वाग्लेले जानकारी दिएका छन्। मस्यौदा उपसमितिका संयोजक स्वर्णिम वाग्लेले समुन्नत नेपालका लागि आवश्यक पक्षमा जोड दिएको बताए। आर्थिक सुशासनलाई अझ विशेष गरेर प्राथमिकता दिइनेछ। त्यसपछि युवा, रोजगारी, उद्यमशीलता। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा विज्ञहरूले तयार पारेको घोषणापत्र 1 साताभित्र सार्वजनिक गरिने कांग्रेसले जनाएको छ। मङ्सिर 4 गते हुने निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न मुख्य दलहरूले मतदाता रिझाउनेदेखि र आफ्नो पक्षमा प्रचारमुखी अभियान चलाउन थालेका छन्। सत्ता गठबन्धन दलले संयुक्त चुनावी प्रचार घोषणा गर्दा नेकपा एमाले गृह कार्य तीव्र पारेको छ। अरू साना दलहरू पनि चुनाव केन्द्रित कार्यक्रममा जुटेका छन्। सबैको दाउ एकले अर्कालाई कमजोर पार्ने र आफ्नो उपस्थिति बलियो बनाउनेमै छ। सत्तारूढ दलले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि
गठबन्धन भन्ने नारा अघि सारेका छन्। गठबन्धन दलभित्र एकले अर्कोलाई मत दिन कार्यकर्तालाई मनाउनु पर्ने दबाव बढ्दै जाँदा संयुक्त चुनावी सभा घोषणा गरिएको छ। घोषणा पत्र छुट्टा छुट्टै ल्याउने तर चुनावका लागि संयुक्त प्रतिबद्धता पत्र जारी गर्ने सत्तारूढ दलको तयारी छ। केन्द्र तहमा पनि संयन्त्र बनेको छ, प्रदेश तह जिल्ला तहमा संयन्त्र बनेको छ, त्यही किसिमको निर्देशन गइसकेको छ र गठबन्धन दलहरूको तर्फबाट 1-2 दिनमै अब एउटा साझा अपिल पनि हामी सार्वजनिक गर्छौँ। चुनावी प्रचार अभियानमा सधैँ जसो अगाडि देखिने नेकपा एमाले यसपालि भने बल्ल प्रचार रणनीति बनाउँदैछ। राजतन्त्र पक्षधर शक्तिसँग सहकार्य गरेको भन्दै कार्यकर्ता तहमा समेत आलोचना खेपिरहेको एमाले चुनावी मुद्दामा भने अरू दल वा उम्मेदवारलाई समेट्ने छैन। घोषणा पत्रको निर्माणको तयारीमा छौँ र केही दिनभित्रमा हामीले नेकपा एमालेको घोषणा पत्र बाहिर सार्वजनिक गर्नेछौँ। यसरी हामीले आम रूपमा आम जनताको बिचमा जाने कुरालाई व्यवस्थित गर्ने कोसिस गरेका छौँ र खास गरेर निर्वाचन आचार संहिताले तोकेका विधि बमोजिम हाम्रो तयारीहरू र हाम्रो प्रचार प्रसारको कार्यहरू हुनेछ। सत्ता गठबन्धन छाडेर एमालेसँग तालमेल गर्न पुगेको जनता समाजवादी पार्टी जसपाले मध्य प्रदेशका जिल्ला केन्द्रित चुनाव प्रचारका कार्यक्रम थालेको छ। हामीले तोकेकै पोस्टर पम्पलेट छापिरहेका छौँ। सामाजिक सञ्जालको प्रयोग पनि त्यसरी नै आचार संहितामा तोके बमोजिम गरिरहेका छौँ। घर दैलो गर्दा हामीले प्रयोग गर्ने भिड, हाम्रा कार्यकर्ताको त्यो जमातको सङ्ख्या पनि निर्वाचन आचार संहिता अनुकूलै गरिरहेका छौँ। हामीले निर्वाचन आचार संहितालाई गीता रामायण मानिकन भन्दा पनि हुन्छ, त्यसरी हामीले निर्वाचनलाई प्रचार प्रसारमा होमिएका छौँ। राप्रपा र राप्रपा नेपाल सहितका दलले पनि आफ्ना उम्मेदवारलाई निर्वाचन क्षेत्र खटाएर घर दैलो कार्यक्रम सुरु गरिसकेका छन्। तर अधिकांश दलले चुनावी ध्रुवीकरण अनुसार एकले अर्का पक्षका विद्रोही उम्मेदवारलाई उस्काउनेदेखि मत संख्या लेखाजोखा गर्न समेत थालिसकेका छन्। एमाले छाडेर स्वतन्त्र उम्मेदवार बनेका घनश्याम भुसाल र प्रभु शाह लगायतलाई सत्ता गठबन्धनले सघाउनु तथा गठबन्धनका बागीलाई एमाले समर्थन गर्नु त्यसैको परिणाम हो। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको लागि प्रत्यक्षतर्फ चाहिने करिब 4 करोड मतपत्र छाप्न सुरु भइसकेको छ। निर्वाचन आयोगका अनुसार मतपत्र छापेर सक्न झण्डै 4 साता लाग्नेछ। समानुपातिक तर्फको भने 4 करोड मतपत्र छापिसकेर जिल्ला पुर्याउन थालिएको छ। आगामी चुनावको लागि कति र कस्ता मतपत्र हुन्छन् त? मङ्सिर 4 गतेको निर्वाचनका लागि प्रतिनिधि सभाका प्रत्यक्षतर्फका लागि 2 करोड र प्रदेश सभाका लागि 2 करोड गरी 4 करोड मतपत्र छापिँदैछ। समानुपातिक तर्फ पनि प्रतिनिधि सभाका लागि 2 करोड 42 लाख र प्रदेश सभाका लागि 2 करोड 18 लाख भन्दा बढी मतपत्र छपाइसकेको छ। आगामी निर्वाचनमा 4 ढाँचाका मतपत्र हुनेछन्। प्रतिनिधि सभा र प्रदेश सभातर्फ प्रत्यक्ष र समानुपातिक तर्फको फरक फरक मतपत्र हुनेछ। प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका 165 र प्रदेश सभातर्फ 330 प्रकारका मतपत्रको व्यवस्था गरिँदैछ। समानुपातिक तर्फ पनि प्रतिनिधि सभाका लागि 2 खालको र 7 प्रदेशका लागि 7 प्रकारका हुनेछन्। 165 प्लस 330 प्लस 1 प्लस 7 गरेर जति हुन आउँछ त्यति प्रकारका मतपत्रहरू छापिन्छ। प्रत्यक्ष निर्वाचन क्षेत्रमा परेको उम्मेदवारीको संख्या र चिन्हका आधारमा मतपत्रको आकार र चुनाव चिन्ह हुनेछ। यस पटक 1 करोड 79 लाख भन्दा बढी मतदाता छन्। एकजना मतदाताले 4 वटा मतपत्रमा मत दिनुपर्नेछ। पहिलो प्रतिनिधि सभाका लागि रातो रङको मतपत्रमा उम्मेदवारहरूलाई स्वस्तिक छाप लगाउनु पर्नेछ। दोस्रो मतपत्र प्रतिनिधि सभाकै समानुपातिक तर्फ दललाई सेतो पृष्ठभूमिमा कालो मसी र चिन्ह भएको हुनेछ। तेस्रो सेतो कागजमा रातो मसीको चिन्ह र विवरण भएको मतपत्र हुनेछ, जसमा प्रदेश सभामा प्रत्यक्षतर्फका उम्मेदवारहरूलाई मत दिनुपर्नेछ। चौथो मतपत्र प्रदेश सभाको समानुपातिक तर्फ दलका लागि पनि सेतो पृष्ठभूमिमा कालो मसीको चिन्ह र विवरणमा मत प्रदान गर्नुपर्नेछ। आयोगले विशेष खालको नच्यातिने र स्वस्तिक छाप लगाउँदा नभिज्ने तथा तुरुन्तै मसी सोच्ने, नफुल्ने र नउसिने खालको कागज प्रयोग गरिएको जनाएको छ। तुरुन्तै नच्यातिने, मसी सोच्ने खालको
जुन अब मतपत्रको लागि भनेर स्पेसल जुन कागज ल्याइएको छ त्यो कागज नै प्रयोग गरिया हुन्छ। मतपत्रका लागि आयोगसँग 11 टन कागज छ। मतपत्रको आकार भने सबैभन्दा ठुलो काठमाडौँ र सानो मनाङ, मुस्ताङ र डोल्पा जिल्लाको हुनेछ। भौगोलिक दूरी र विगतताका आधारमा प्रदेशगत मतपत्र छापेर जिल्ला पठाउने योजना आयोगले बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र प्रकाश बम, काठमाडौँ। चुनाव नजिकै गर्दा नेताहरू भोट माग्न गाउँ पस्न थालेका छन्। कर्णाली प्रदेशमा प्रभावशाली नेताहरूले उम्मेदवारी दर्ता गरेपछि परिणाम आफ्नो पक्षमा पार्न प्रयास थालेका छन्। नेताहरू कार्यकर्ता लिएर मतदाता रिझाउन लागि परेका छन्। कर्णाली प्रदेशबाट राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति देखाएका नेताहरू नै आगामी चुनावको प्रतिस्पर्धामा देखिएका छन्। विशेष गरी सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेदवार मुख्य प्रतिस्पर्धी हुन्। तर कुनै पनि दल तथा उम्मेदवारले अहिलेसम्म आफ्नो चुनावी घोषणापत्र मतदातासम्म पुर्याएका छैनन्। नेतृत्व त हुने, चुनाव त जित्ने, तर गर्ने के भन्ने चाहिँ ठुलो च्यालेन्ज हो। अहिलेसम्म केही पनि भएको देखिएन। विगत यत्रो लामो समयसम्म लगभग 25-30 वर्षदेखि राजनीति गर्दै आएको नेतृत्वहरू छ। अब उहाँहरूले अहिलेसम्म के गर्यो भन्ने एउटा प्रश्न हुनसक्छ। काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री पूर्णबहादुर खड्काले सुर्खेत 1 बाट प्रतिनिधि सभा सदस्यका लागि एमालेका ध्रुवकुमार साईसँग प्रतिस्पर्धा गर्दैछन्। यसैगरी रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्माको प्रमुख प्रतिस्पर्धी नेकपा एमालेका नन्दराम देवकोटा सहित केही स्वतन्त्रसँग हुनेछ। सुर्खेत 2 मा काङ्ग्रेसका हृदयराम थानीसँग एमाले सुर्खेतका अध्यक्ष अमृत विशीले प्रतिस्पर्धा गर्दैछन्। 10-12 वर्षमा 15 वर्षमा यो प्रदेशलाई एउटा नमुनाका रूपमा हामीले लैजान सक्छौँ। देशभरिको रमणीय प्रदेश यही प्रदेश हुन्छ भनेर संसददेखि सडकसम्म भाषण गरे हो। तर आज हामीले ती कुराहरूलाई म कोट्याउन चाहन्छु। आज ती कुरालाई पनि हामीले मनन गर्न सक्यौँ कि सकिनौँ? जनतालाई एउटा सुविधा उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्य हाम्रो पार्टीले राखेको छ। त्यही पार्टीको उद्देश्य र नीतिलाई कार्यान्वयन गर्न नै अहिले यो उम्मेदवारी हामीले दिएका छौँ। गठबन्धन सरकार भन्यो के नहुन्छ भन्ने स्थिति थियो, त्यो कुरो देखिँदैन। त्यसो भएको हुनाले हामी जनतामा स्थापित छौँ र जनतामाथि भर गर्छौँ। जनताले हामीलाई साथ दिन्छन्। 2074 सालको निर्वाचनमा प्रदेशसभामा निर्वाचित भएर मुख्यमन्त्री बनेका महेन्द्र बहादुर साई यसपटक कालीकोटबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। साईका विरुद्ध उनकै दल माओवादी केन्द्रका काशीचन्द्र बरालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यस्तै एमालेका उम्मेदवार नगिन्द्र साई पनि उनका लागि चुनौती हुन्। यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर साईले हुम्लाबाट प्रदेशसभा सदस्यका लागि नेकपा एमालेका छक्कबहादुर लामासँग प्रतिस्पर्धा गर्दैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिम सहकर्मी महेश केसी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। निर्वाचन आयोगले समानुपातिक तर्फको मतपत्र जिल्ला पठाउन सुरु गरेको छ। आयोगले आज प्रतिनिधि सभा र प्रदेशसभा तर्फको 8 जिल्लाको लागि मतपत्र पठाएको हो। ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र उदयपुर जिल्लाका लागि मतपत्र पठाएको हो। त्यसैगरी आयोगले सप्तरी, सर्लाही, धनुषा र महोत्तरीका लागि समेत मतपत्र पठाएको छ। निर्वाचन आयोगले कार्तिक पहिलो साताभित्र सबै निर्वाचन क्षेत्रमा समानुपातिक तर्फको मतपत्र पठाइसक्ने जनाएको छ। 31 गतेसम्ममा हामीले करिब 35 जिल्लामा ढुवानी गरिसक्ने गरी प्लानिङ गरेका छौँ र आजभोलिमा भोलि पर्सितिर हामी फेरि 31 गते पछिको ढुवानी प्लानिङ गर्छौँ र मलाई लाग्छ 3-4 गतेभित्रमा हामीले समानुपातिक तर्फको मतपत्रको सबै मतपत्रको ढुवानी सिद्धाउँछौँ र त्यसपछि अर्को प्यारलली मतपत्र छपाई कार्य पनि सुरु भएको छ फेरि। यसैबीच आयोगले निर्वाचनबारे गुनासो भए तत्काल सम्बोधन गर्न कल सेन्टर स्थापना गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी अन्तिम समयसम्म पनि पुरा नहुनुलाई के भन्ने? ए खेलकुद परिषदको लापरवाही, बी समय नै पुगेन र सी बजेट निकासामा ढिलाइ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए खेलकुद परिषदको लापरवाहीमा 81%, बी समय नै पुगेनमा मात्र 4% र सी बजेट निकासामा ढिलाइमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, चुनावमा जनता माझ जाँदा उम्मेदवारले के कुरालाई प्राथमिकता दिनु पर्ला? ए पूर्वाधार विकास, बी जनजीविका र सी कानुन निर्माण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत
व्यक्त गर्नुहोला। संस्कृतिविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था गम्भीर भएको छ। जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभएको र अवस्था चिन्ताजनक रहेको केस्ट मेडिकल कलेजले जनाएको हो। 20 दिनदेखि उपचाररत जोशीको अवस्था गम्भीर भएपछि आज पुनः सघन उपचार कक्ष आइसियुमा सारिएको थियो। अस्पतालका निर्देशक डाक्टर सुरज ब्रजाचार्यले विज्ञप्ति जारी गरी जोशीलाई पुरानो रोगले ग्रसित पारेका कारण औषधिले काम नगरेको जनाएका हुन्। उनलाई 5 लिटर प्रति मिनेटका दरले अक्सिजन चलाइएको छ भने मुटुमा पनि समस्या देखिएको छ। डाक्टर मिलेश सिजापति सहितको टोलीले जोशीको उपचार गरिरहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि 103 वर्षीय जोशीलाई गत असोज 7 गते ग्वारको स्थित केस्ट मेडिकल कलेज भर्ना गरिएको थियो। यतिखेर सबैलाई चुनाव लागेको छ। सरकारी संयन्त्रले पनि विकास निर्माण र जनअपेक्षा सम्बोधन भन्दा चुनावी समय भनेर आलटाल गर्न थालेका छन्। नीति कार्यक्रम र बजेट कार्यान्वयनको मुख्य समयमा केन्द्रदेखि प्रदेशसम्मकै मन्त्रालय खाली हुनु त्यसैको कारण हो। अझ अहिले त विपरीत खेमाका मन्त्री हटाउने होडबाजी नै चलेको छ। राजनीतिक स्वार्थ र अस्थिरताका कारण विभागीय मन्त्रालय खाली हुने परिपाटी गलत संस्कारकै रूपमा मौलाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले शुक्रबार नेपाली कांग्रेसका तर्फबाट सरकारमा सहभागी 3 मन्त्रीलाई बर्खास्त गरे। भौतिक पूर्वाधार तथा विकास मन्त्री राम सरोज यादव, खानेपानी तथा ऊर्जा मन्त्री ओम प्रकाश शर्मा र महिला बाल बालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंह राजनीतिक बदलाका कारण पदमुक्त भएका हुन्। जनता समाजवादी पार्टी जसपाले गठबन्धन फेरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार 4 मन्त्रीलाई हटाएका थिए। जसपा र सत्ता गठबन्धनका अरू दलसँग कुरा नमिले मधेस र अन्य प्रदेशका मन्त्री पनि हट्नेछन्। केन्द्रमा हटाइएको छ, त्यसैले उनीहरू पनि हामीलाई हटाएको छ। तर मैले बुझ्न सकिनँ गठबन्धनको मात्र नेपाली कांग्रेसलाई मन्त्रीहरूलाई हटाइएको छ। अब त्यो कुरा उहाँहरूको के कारणले के धेरले हटाएको मलाई थाहा छैन। संघीय सरकारका रक्षा र कानुन मन्त्रालय यस अघि नै खाली थिए। अहिलेका अरू 14 जना मन्त्री निर्वाचनमा होमिएकाले त्यहाँ पनि कामको प्रभावकारिता छैन। केही मन्त्रालय मन्त्रीविहीन र भएका मन्त्री चुनावमा केन्द्रित हुँदा नीति कार्यक्रम र बजेट कार्यान्वयनको मुख्य समयमा केन्द्रदेखि प्रदेशसम्मै सरकारको काम कारबाहीमा प्रत्यक्ष असर पर्ने देखिन्छ। कर्मचारीबाट प्रशासन चले पनि नीतिगत निर्णय मन्त्रीकै पहलमा हुने भएकाले अब अर्को सरकार नआउँदासम्म सरकारका योजना कार्यान्वयनमा समस्या हुनेछ। मन्त्रीले राजनीतिक नेतृत्वको भूमिका निर्वाह गरेको हुन्छ मन्त्रालयमा। यस अन्तर्गत नीतिगत निर्णयहरू गर्ने क्रममा मन्त्रीको प्रमुख जिम्मेवारी नै हुन्छ र उसको दायित्व र अकाउन्टेबिलिटी भनेको मन्त्री परिषदप्रति र विशेष गरी संसदप्रति, सङ्घीय संसदप्रति र जनताप्रति रहने हुँदाखेरि उनीहरू यसमा जिम्मेवार हुन्छन्, त्यसमा दुई मत रहेन। बजेटमा बिना तयारीका दर्जनौं योजनामा रकम विनियोजन गरिएको छ। मन्त्रालयमा विभागीय नेतृत्व नहुँदा त्यस्ता कार्यक्रमले गति लिन सक्ने छैनन्। त्यसै त चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले 5% पनि विकास खर्च गर्न नसकेको अवस्था छ। त्यसमाथि चुनाव लागेसँगै नीतिगत निर्णयमा ढिलासुस्ती सुरु भइसकेको छ। जनताको हित र विकासमा बहानाबाजी गर्ने सरकारी प्रवृत्तिमा चुनाव झन गतिलो मौका बनेको छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सरकारले विलासी भनेर मुलुकमा भित्राउन प्रतिबन्ध लगाएका वस्तुको आयात प्रतिबन्ध मङ्सिर 29 गतेसम्म लम्ब्याएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले महँगा गाडी, मोटरसाइकल, तयारी मदिरा र स्मार्टफोनहरूको आयात प्रतिबन्ध लम्ब्याउने निर्णय गरेको संसार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। उद्योगी व्यवसायले प्रतिबन्ध खुलाउन माग गरे पनि सरकारले बन्देजलाई यथावत राखेको हो। सरकारले वैशाख 2 सातादेखि नै कार, जीप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल, मदिरा र 300 अमेरिकी डलर भन्दा महँगा मोबाइल फोनको आयातमा प्रतिबन्ध लगाउँदै आएको छ। यो आयात प्रतिबन्धको अवधि सकिँदै थियो। यसैगरी सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने निर्णय समेत गरेको छ। मन्त्री परिषदको बैठकले दुवै आयोगको कार्यावधि थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी गरेको छ। आदेशसँगै दुवै आयोगको कार्यावधि आगामी 2080 असार मसान्तसम्म थप भएको छ। 71 सालमा 2 वर्षको लागि भनेर गठन भएका दुवै आयोगको म्याद पटक पटक थप हुँदै आएको थियो।
यस्तै मन्त्री परिषदको बैठकले सरकार र डाक्टर गोविन्द केसी बीच असोज 8 गते गरेको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। टनेल र बोरिङ मेसिन जडानसँगै सुनकोशी मरिन डाइभर्सनमा सुरुङ खन्ने काम सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आज आयोजना स्थलको निरीक्षण गरेपछि सुरुङ खन्न थालिएको हो। सिनियर ठेकेदार कम्पनी चाइना ओभरसिजका प्राविधिकहरूले मन्त्री भुसाल समक्ष टिबिएम मेसिन सञ्चालन गरेर देखाएका थिए। 230 मिटर टिबिएमको प्लेटफर्म तयार गरी जडान गरेपछि सुरुङ खन्न सुरु गरिएको हो। सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार यो आधुनिक मेसिनको प्रविधिबाट ठेकेदार चाइना ओभरसिज कम्पनीले 2 वर्षभित्रमा सुरुङ निर्माणको काम सक्नेछ। मरिनबाट 13.3 किलोमिटर लामो सुरुङ निर्माण गरिनेछ। अर्थ र विकास। तरलता अभावका कारण साउनेता मात्रै बैंक तथा वित्तीय संस्थाले पटक पटक गरेर नेपाल राष्ट्र ब्याङ्कबाट 20 खर्ब 36 अर्ब सापटी लिएका छन्। ब्याङ्कहरूले विदेशी ब्याङ्क तथा वित्त संस्थाबाट ऋण समेत लिएका छन्। त्यति गर्दा पनि तरलतामा सुधार नआएपछि ब्याङ्कहरूले निक्षेपको ब्याज दर बढाउँदै लगेको भए पनि कार्तिकमा कम्तीमा भने स्थिर राख्ने भएका छन्। तर कर्जाको पनि 1% ब्याज बढ्ने देखिएको छ। बैंकिङ क्षेत्रमा तरलता अभाव भएपछि नेपाल राष्ट्र बैंकले बिहिबार मात्रै रिपो मार्फत 30 अर्ब रुपियाँ पठायो। 7 दिन अवधिको यो रिपो कार्तिक 3 गते परिपक्व हुनेछ। यसरी राष्ट्र बैंकले पटक पटक गरेर बैंकिङ क्षेत्रमा तरलता अभाव हुन नदिन साउन यता मात्रै 20 खर्ब 36 अर्ब 76 करोड सापटी दिएको छ। तर पनि तरलतामा सुधार छैन, किनभने 7 दिने रिपो बाहेक अहिले राष्ट्र बैंकले 14 दिनसम्म प्रयोग गर्न सक्ने 70 अर्बको रिपो पनि जारी गरिरहेको छ। 1 खर्ब सापटी लिँदा पनि बैंकहरूसँग अहिले जम्मा 10 अर्ब मात्रै तरलता छ। ब्याङ्कहरूसँग रहेको विदेशी मुद्रा खरिद गरी नेपाल राष्ट्र ब्याङ्कले 144 अर्ब रुपियाँ ब्याङ्किङ प्रणालीमा पठाएको छ। गत असार मसान्तको तुलनामा ब्याङ्कहरूको निक्षेप 0.69%ले घटेको र कर्जा प्रवाह चाहिँ 0.51%ले बढेको अवस्था छ। असार मसान्तको तुलनामा बैंकहरूमा निक्षेप घट्दा कर्जा केही बढेको छ। साउन यता बैंकहरूले निक्षेपको ब्याज पटक पटक बढाएका छन्। त्यही कारण साधारण बचतकर्ता मुद्दतीतर्फ लागेका छन्। यसले बैंकहरूको आधार दर बढाएको छ। गत असारको तुलनामा असोज मसान्तसम्म पुग्दा बैंकहरूको आधार दर औसत 0.6% बिन्दुले बढ्ने देखिएको छ। त्यही अनुपातमा कार्तिकदेखि लागू हुने गरी बैंकहरूले कर्जाको ब्याज दर 1% बढाउन सक्ने बैंकर बताउँछन्। केही मात्रामा अब लेन्डिङको रेटहरू चाहिँ एउटा त ब्याङ्कहरूको बेस रेटमा डिपेन्ड गर्ने भयो। त्यो बाहेक पनि अरू कुराहरू पनि हुन्छन्। अब प्रिमियमका कुराहरू छन्, त्यसो भए धेरै कुराहरूले डिटर्मिन गर्ने हुनाले चाहिँ रेट त अब अलिकति बढेर जाने सम्भावना चाहिँ देखिन्छ अहिले। कारण चाहिँ मुख्य रूपमा चाहिँ अब नेपालमा मात्र होइन कि विश्वव्यापी रूपमा नै अहिले रेटहरू त माथि नै गइरहेको अवस्था हो। विश्वमा बढ्दै गएको महँगी नियन्त्रणका लागि केन्द्रीय बैंकहरूले ब्याज दर बढाइरहेका छन्। नेपाल पनि यसबाट अछुतो छैन। तर यसरी निरन्तर बढेको ब्याज दरले उद्यमी व्यवसायी तथा बैंकबाट ऋण लिने भने मारमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ। 15 महिना अघिसम्म 3200 अङ्कभन्दा माथि पुगेको शेयर बजार अहिले 1800को हाराहारीमा झरेको छ। बजार कहिले बढ्छ भन्ने टुङ्गो छैन। मङ्सिरमा चुनाव भएपछि तरलतामा केही सुधार आएर बढ्न सक्ने भनिए पनि विश्व अर्थतन्त्र नै मन्दीमा धकेलिए बजार थप खस्किने देखिन्छ। विश्व ब्याङ्कले सन् 2023मा विश्व आर्थिक मन्दीमा फस्ने सम्भावना रहेको बताएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि न्यून मात्राको आर्थिक वृद्धि प्रक्षेपण गरेको छ। मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि बजारमा केही पैसा आउने विज्ञहरूको आकलन छ। त्यसपछि केही समय बजार माथि जाने विज्ञ बताउँछन्। तर विश्वमा मन्दी आएमा भने लगानी विस्तार गर्नु जोखिम हुने देखिएको छ। 2008को जस्तो फाइनेन्सियल क्राइसिस भयो भने अब त्योभन्दा कम इन्टेन्सिटीको सानो रिसेसन भयो भने त्यसले फरक पार्दैन। तर 2008को जस्तो चाहिँ भयो भने डेफिनेटली त्यसले नेपालको मार्केटमा असर पार्छ। त्यस्तो बेलामा अलिकति सेफ साइडमा नै हामीले चाहिँ आफ्नो लगानीलाई अलिक बेटर ठाउँमा क्यास पोजिसन्समा कसरी बस्ने हो
या फेरि अरू बेटर अल्टरनेटिभ इन्भेस्टमेन्ट्सको कुनै तरिकाहरू छ, प्रोडक्सनसँग रिलेटेड हाम्रो सिमेन्टहरू छ होइन, त्यस्तो कम्पनीहरूमा या टेलिकम कम्पनीहरू भयो होइन, त्यो कम्पनीमा चाहिँ आफ्नो लगानीलाई सेभ गरेर बस्नु बाहेक अर्को कुनै उपाय म देख्दिनँ। शेयर उच्च मात्रामा घटेकाले नयाँ प्रवेशीका लागि भने अहिलेलाई उचित समय मानिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद प्रतियोगिता 9औं संस्करणसम्म आइपुग्दा पनि व्यावसायिक बन्न सकेको छैन। 2038 सालमा तत्कालीन सदस्य सचिव शरदचन्द्र शाहले सुरु गरेको बृहत खेलकुद प्रतियोगिता निर्धारित मितिमै नहुनु त संस्कार जस्तै बनिसक्यो। खेलाडीको करियरमा महत्त्वपूर्ण अर्थ राख्ने प्रतियोगिताको पूर्वाधार तयारीलाई लिएर हरेक पटक आलोचना हुँदै आएको छ। खेलकुद परिषदले प्रतियोगितालाई आधुनिकीकरण गर्न नसक्दा यसले लिएको लक्ष्य अझैसम्म हासिल हुन सकेको छैन। तर एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छौँ, यो अगाडिको एरियालाई चाहिँ क्लियर गरिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ, किनभने अबको पोखराले दोस्रो पटक राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्दैछ। 2040 सालको दोस्रो संस्करण र 40 वर्षपछिको 9औं संस्करण पूर्वाधार र व्यवस्थापनका हिसाबले त्यति धेरै फरक छैनन्। अघिल्ला संस्करणमा पनि सर्वाधिक आलोचना व्यवस्थापनमा नै भएको थियो। तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रमा भएको पहिलो संस्करणमा सहभागी भएका फुटबलका राजु काजी साक्यले संरचनागत र प्राविधिक सुधार खासै देखेका छैनन्। होइन कि नलिन कि नगराउनु होइन, अब यो त काम चलाउनु मात्रै भयो नि, हेर्दाखेरि गरा जस्तो लाग्छ, तर यसबाट त केही राम्रो होला जस्तो लागेन मलाई। कसैले झन्डा उठाउँछ होइन, अब हाम्रो साब गेममा धेरै प्रब्लम त भएको हो धेरै ठाउँमा, तर उनीहरू रेडी भएर बसिरहेको हुन्छ नि त होइन। जस्तै एसियन गेम 4 वर्षपछि कहाँ छ, ओलम्पिक कहाँ हुँदैछ 4 वर्षपछि भनेपछि उनीहरू त पहिला रेडी बसिरहेको हुन्छ नि। जब हामीले अब नेपालगञ्जबाट पोखरामा लिइसकेपछि त त्यो एउटा झन्डा लिएकोदेखि हामीले सुरु गर्नु पऱ्यो नि त, भौतिक आधारहरू रेडी बनाउनु पऱ्यो नि त। बृहत खेलकुदको अवधारणा खेलाडीलाई एक्सपोजरसँगै पूर्वाधार विकास हो। त्यसैले प्रतियोगिता आयोजनाका लागि तीव्र प्रतिस्पर्धा हुन्छ। तर आयोजनाको अधिकार दिन हतार गर्ने परिषद त्यसपछि निर्वाह गर्नुपर्ने भूमिकामा गम्भीर छैन। राष्ट्रिय खेलकुदमा बजेट बढिरहेको छ तर प्रतिफल घट्दो छ। परिषद राजनीतिको भुमरीबाट निस्कन नसक्दा त्यसको असर समग्र खेलकुदले भोगिरहेको छ। 9 राष्ट्रियकै नाममा पूर्वाधारहरू फेरि हाम्रो प्रदेशले प्राप्त गर्न सकेन। यो पूर्वाधार जति पनि बनेका छन् त्यो 9को नाममा नभइकन विभिन्न दक्षिण एसियाली खेलकुदको टाइममा र विभिन्न चरणमा भएका चाहिँ संरक्षणहरू छन्। 9को नाममा हामीले धेरै लाभान्वित हुन सकेन गण्डकी प्रदेशले। यही प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने खेलाडी छनौट हुन्छन्। तर खेलाडीले जिल्ला र प्रदेशको छनौटमा भन्दा पनि बढी शास्ति राष्ट्रिय खेलकुदमा पाउँछन्। यो डोमेस्टिक ओलम्पिक सर हामी चाहिँ मान्छौँ, त्यही भएर चाहिँ नि यसलाई यो चाहिँ नि एउटा नयाँ खेलाडीहरूलाई चाहिँ एउटा प्लेटफर्म अवसर र चाहिँ नि इन्टरनेसनल्ली अर्को नयाँ खेलाडीहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय भूमिमा चाहिँ नि आफ्नो पहिचान दिलाउनको लागि चाहिँ नि पहिलो अवसरका रूपमा चाहिँ नि राष्ट्रिय खेलकुदलाई चाहिँ नि हामी खेलाडीहरूले चाहिँ लिने गरेका छौँ। अब हामीले पाउने यो ट्र्याकसुटहरू हाम्रो सरसामानहरू सबै पोखरा गइसक्यो भन्ने कुरो सुनिएको छ, हामीले पाएको नि छैन। अहिले यहाँ हामीले लाएर चाहिँ बस्नुपर्ने होइन, आफ्नो आफ्नो प्रदेशको आफ्नो आफ्नो टिमको त्यो केही पनि छैन कि, त्यो भएर हामीलाई त घरै बसेर पहिला ट्रेनिङ गरे जस्तै लागिरहेछ। राज्य कोषबाट ठूलो लगानी हुने प्रतियोगितामा खेलकुद मन्त्रीको पनि स्वार्थ हुँदा समस्या देखिएको खेल क्षेत्रको आरोप छ। पूर्वाधार अभाव त सामान्य भयो, खेलाडीले समयमै जर्सी नपाउनेदेखि लिएर निर्धारित तालिकामा खेल सुरु नहुनुले प्रतियोगितालाई कमजोर बनाइरहेको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। दुई 2077 सालमा नै हुनुपर्ने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता कोभिड-19 र स्थानीय तहको निर्वाचनले गर्दा 2 पटक सर्यो। अन्ततः गण्डकी प्रदेशको पोखरामा आज 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन भएको छ र प्रतियोगिताका खेलहरू भने केही अगाडि नै सुरु भएका थिए। बृहत प्रतियोगितामा उद्घाटन समारोहले विशेष महत्त्व राख्छ। यसपटकको 9औं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोह कस्तो रह्यो त? हाम्रा सहकर्मी किसन भण्डारी खेलस्थलमै गएर पोखरा स्टेडियममै गएर उद्घाटन समारोहलाई निहाल्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। किसन, बृहत खेलकुद प्रतियोगिता, ठुला प्रतियोगिताहरूको उद्घाटन समारोहले त्यो संस्करणको प्रतियोगिता कस्तो रह्यो भन्ने कुराको विश्लेषण गरिन्छ। यहाँले पोखरा स्टेडियममै गएर उद्घाटन समारोह हेरिरहँदा अघिल्ला संस्करणहरूभन्दा के फरक पाउनुभयो, कस्तो अनुभव रह्यो यहाँको?
पक्कै पनि सबिना कुनै पनि प्रतियोगिता अब कतिको सफल हुन्छ त्यसको उद्घाटन समारोहले मूल्याङ्कन गर्न सकिन्छ र यसपटक पनि खासै नयाँ चाहिँ मैले पाइनँ किनभने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालगञ्जमा भएको थियो। त्यहाँ पनि म गएको थिएँ र उद्घाटन समारोह जसरी त्यहाँ गरिएको थियो, जसरी झाँकी प्रस्तुत गरेका थिए विभिन्न प्रदेशबाट र विभागीय टोलीले आफ्नो नृत्य प्रस्तुत गरेका थिए र त्यो अनुसारको जुन खालको साङ्गीतिक माध्यमहरूले दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिएको थियो त्यही अनुसार नै रह्यो र यो 9औं संस्करणमा आइसक्दा पनि कुनै त्यस्तो क्रिएटिभ खालको नयाँपन भन्ने चाहिँ मैले पाइनँ किनभने अब बृहत खेलकुद प्रतियोगिताहरूमा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा लाइटहरूलाई विभिन्न क्रिएटिभ वेले दर्शकमाझ प्रस्तुत गरिन्छ र त्यसलाई प्रमुख आकर्षणको रूपमा हेरिन्छ र यसपटक पनि आतिशबाजी नै प्रमुख आकर्षणको रूपमा रह्यो मेरो विचारमा किनभने त्योभन्दा बाहेक साङ्गीतिक माध्यम र झाँकीहरू हाम्रो कल्चरल कुराहरू त छँदैछ, त्योभन्दा बाहेक क्रिएटिभ वेले अलिकति दर्शकहरूलाई आकर्षण गर्न नसकेको हो कि जस्तो पनि लागेर प्रचार प्रसारको कुरामा पनि 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा केही त्रुटि भएको जस्तो लाग्यो किनभने भेन्यूसम्म आइपुग्दा र यहाँसम्म आइपुग्दाखेरि त्यो होर्डिङ बोर्डहरू पोस्टरहरू जसले चाहिँ यहाँ 9 राष्ट्रिय खेलकुद प्रतियोगिता भइरहेको छ त्यो कुरालाई चाहिँ देखाउने कुराहरू चाहिँ यहाँ नरहेको जस्तो मैले महसुस गरेँ र त्योभन्दा बाहेक विभिन्न सङ्गीतकर्मीहरूले यहाँ प्रदर्शन गर्नुभएको थियो, आफ्नो प्रतिभा देखाउनु भएको थियो र विभिन्न बालबालिकाहरू उपस्थित भएका थिए र अडियन्सको पनि केही कमी देखियो सबिना। जस्तो हामीले पोखरा स्टेडियममा 16,000 दर्शक क्षमता छ र त्यो हिसाबले दर्शकहरू पनि त्यति धेरै देखिएन। ओभरअलमा अलिकति संक्षेपमा भनिदिनुहोस् त्यहाँका स्थानीयहरूले यो प्रतियोगितालाई कसरी रियाक्ट गरिरहेका छन्? के बेर अघि एकजना मैले यहाँका स्थानीय व्यक्तिसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो कि हामी अपनत्व नै गर्न पाएनौँ, सबै केन्द्रको मात्र भयो, राष्ट्रिय खेलकुद परिषदले मात्र यसलाई सञ्चालन गर्यो भन्ने उहाँको आरोप थियो र मलाई लाग्छ प्रदेशले यो खेलकुदलाई अपनत्व गर्न पाएन र जसअनुसार प्रचार प्रसार पनि त्यति नभएको जस्तो देखियो र त्यसको असर उद्घाटन समारोहमा पनि देखियो र अडियन्सहरू पर्याप्त उहाँको देखिन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी किशन भण्डारी जो 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कभर गर्नको लागि अहिले गण्डकी प्रदेशको पोखरामा हुनुहुन्छ। अब जनताको आवाज, आज हामीले 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी खेलाडी, प्रशिक्षक, पदाधिकारी तथा स्थानीयलाई सोधेका छौँ राष्ट्रिय खेलकुद प्रतियोगिताको उत्साह कस्तो छ। जनताको आवाज। विभिन्न जिल्लाबाट प्रदेशबाट जुन बाढी पहिरो पीडितबाट भए पनि मानिसहरू सब सही टाइममा आइपुगेका छन् र खेलको चाहिँ उत्साह चाहिँ राम्रै छ। हाम्रो प्रत्येक प्रदेशबाट अहिले कर्णाली प्रदेशले पनि भाग लिएको छ। एकदमै उत्साह छौँ, एकदम खुसी लागेको छ। पहिलोचोटि हामी इलेक्ट्रोनिक टार्गेटमा खेल्ने हो। हाम्रो इन्टरनेसनल रेन्ज छ 7 बाट यहाँ अहिले हामी त्यसैमा ट्रेनिङ गरिरहेको छौँ। गेम पनि आज मैले यसैबाट खेलेँ, त्यही भएर पूर्व तयारी पनि राम्रो थियो। अब नेसनल गेम पनि राम्रै हुन्छ भन्ने आशा गर्नुपर्छ। नयाँ हतियारहरू आइरहेको छ, धेरै खेलाडीहरूमा इम्प्रुभ पनि मनोबल पनि एकदम राम्रो बढिरहेछ। यस गेमले गर्दा म्याग्दीको पर्यटनलाई पनि धेरै फाइदा भएको छ। फेरि हामीलाई एकदम गौरव लागेको छ, हाम्रो गौरवको कुरा पनि हो यो। नयाँ खेलाडीहरूलाई उत्साह रहने, उत्साह भरिने, हाम्रो व्यवसाय पनि बढ्दो, बाहिरी मान्छेहरू पनि आउने काम भएको। खुसियालीको एकदमै माहौलै छुट्टै छ बालिङलाई। मैदान पनि पहिलाभन्दा धेरै राम्रो भएको छ। खेलप्रेमीहरूलाई यस्तो खेलहरू आयोजना भइरह्यो भने अझ खेलमा हौसला प्रदान हुने र उनीहरूको पनि अब अभिवृद्धि हुने केन्द्रले दिएको भए अझ यसलाई आजको यो उद्घाटन समारोह भव्य र सभ्य रूपमा अझ सम्पन्न हुन्थ्यो भन्ने कुरो हाम्रो अपेक्षा थियो। हाम्रो व्यवस्थापनमा नेपाल आर्मीका सुजन राणा मगर 9 राष्ट्रिय खेलकुद अन्तर्गत सुटिङको 100 मिटर एयर राइफलमा राष्ट्रिय कीर्तिमान नजिक पुगेका छन्। ललितपुरको सादो बाटोमा आजदेखि सुरु प्रतियोगितामा सुजनले 6 सिरिजमा 608.1 अङ्क बटुले। यो कुनै पनि नेपाली खेलाडीले छनौट चरणमा जोडेको कीर्तिमानी अङ्क हो। यसअघि 13औं दक्षिण एसियाली खेलकुदमा हरिबहादुर थापाले 597 अङ्कसहित कीर्तिमान राखेका थिए। सुजन कीर्तिमान नजिक रहेको र इभेन्टको समापनपछि यसको घोषणा हुने प्रशिक्षक प्रदीप खातीले जानकारी दिए। आजदेखि सुरु प्रतियोगिताको 100 मिटर एयर राइफलमा सुजनसहित आर्मीका 3 तथा नेपाल प्रहरीका 4 खेलाडीले छनौट चरण पार गरेका छन्। पुरुष सिङ्गलमा 100 मिटर एयर पेस्तोलमा छनौट चरणका खेल भए। महिलातर्फ कल्पना परियारले शीर्ष स्थानमा रहँदै एयर राइफल महिला सिङ्गलको छनौट चरण पार गरेकी छिन्। पुरुषतर्फ त्रिभुवन आर्मी र आयोजक गण्डकी तथा महिलातर्फ एपीएफ र त्रिभुवन आर्मी 9 राष्ट्रिय खेलकुद अन्तर्गत ह्यान्डबलको फाइनलमा प्रवेश गरेका छन्।
पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कभर हलमा पुरुषतर्फ गण्डकीले लुम्बिनीलाई 54-23 पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। गण्डकीका चन्द्र केसीले सर्वाधिक 18 गोल गरे। दोस्रो सेमिफाइनलमा आर्मीले एपीएफलाई 27-22 पराजित गर्यो। एपीएफका सन्दीप कार्कीले 7 गोल गरे पनि हार टार्न सकेनन्। महिलातर्फ पहिलो सेमिफाइनलमा एपीएफले प्रदेश 1लाई 26-6 को फराकिलो अन्तरले पराजित गर्यो। विभागीय टिमकी ओमा राईले सर्वाधिक 7 गोल गरेकी थिइन्। अर्को सेमिफाइनलमा आर्मीले गण्डकीलाई 24-9 ले हरायो। आर्मीकी कल्पना ओलीले 7 गोल गरिन्। ह्यान्डबलमा स्वर्ण पदकका लागि भोलि दिउँसो 1 बजे खेल हुनेछन्। त्यसअघि बिहान 8 बजे काँस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। पुरुष फुटबलमा त्रिभुवन आर्मी फुटबल क्लबले आफ्नो पहिलो खेलमा लुम्बिनी प्रदेशलाई 4-1 गोलले पराजित गरेको छ। पोखराको लामाचौर स्थित गोस्तेघाट खेल मैदानमा भएको खेलको 5औं मिनेटमा दिनेश हेम्जनको गोलमा आर्मीले अग्रता लियो। 24औं मिनेटमा लुम्बिनीका डिफेन्डरको गल्तीमा आर्मीले आत्मघाती गोल उपहार पायो। 47औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गर्दै खेल 3-0 मा पुर्याए। 50औं मिनेटमा लुम्बिनीका चेतन थारूले गोल गर्दै दूरी घटाए। खेलको इन्जुरी समयमा नवयुग श्रेष्ठले गोल गर्दा आर्मीले शानदार जित निकाल्यो। यस्तै समूह डी को खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 5-3 ले हरायो। 38औं मिनेटमा कर्णालीका करण रावतले आत्मघाती गोल गरेपछि सुदूरपश्चिमले अग्रता लियो। दोस्रो हाफमा मात्रै 7 गोल भएको थियो। सुदूरपश्चिमका ज्ञानेन्द्र जोशी, कुबेर सिंह, शशाङ्क बोहरा र धीरेन्द्र शाहले गोल गरे। कर्णालीका विकेश सन्तोषीले ह्याट्रिक गरे। महिलातर्फ एपीएफले प्रदेश 1 माथि 7-1 को फराकिलो जित निकाल्दा सावित्रा भण्डारीले एक्लैले 6 गोल गरिन्। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै पुरुष भलिबलको पहिलो दिन आज नेपाल पुलिस क्लब र गण्डकी प्रदेश विजयी भएका छन्। पोखरा रङ्गशालाको कोर्टमा भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पुलिसले पहिलो सेट 25-16, दोस्रो सेट 25-12 र तेस्रो सेट 25-11 ले जितेको थियो। जितसँगै पुलिस क्वार्टर फाइनल नजिक पुगेको छ। गण्डकीले बागमती प्रदेशमाथि 4 सेटको जित निकाल्यो। गण्डकीले पहिलो सेट 25-20 ले जित्दै सुरुवात गरेको थियो। दोस्रो सेटमा बागमती खेलमा फर्कियो र 25-15 ले जित्यो। तर बाँकी दुई सेटमा उत्कृष्ट पुनरागमन गरेको घरेलु टोलीले 25-18, 25-13 को जित हात पार्यो। खेलअघि नै दुवै टिम क्वार्टर फाइनल पुगिसकेका थिए। यो खेलले गण्डकी समूह डी को विजेता बनेको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै बुद्धिचालमा रूपेश जैसवाल र सुजना लोहनीले विजयी सुरुवात गरेका छन्। पोखरामा जारी प्रतियोगितामा आज भएको पहिलो चरणको खुल्ला क्लासिकल इभेन्टमा विभागीय टोली त्रिभुवन आर्मी क्लबका जैसवालले गण्डकी प्रदेशका लेखबहादुर थापालाई पराजित गरेका हुन्। महिला क्लासिकल इभेन्टमा त्रिभुवन आर्मी क्लबकी सुजना लोहनीले बागमती प्रदेशकी मार्शल तामाङलाई पराजित गरिन्। खुल्ला क्लासिकलतर्फको पहिलो चरणमा नेपाल प्रहरीका फिडे मास्टर शिक्षित भण्डारीले एपीएफका विश्वविजय घिमिरेलाई पराजित गरेका छन्। आर्मीका क्यान्डिडेट मास्टर मिलन लामा र मध्य प्रदेशका मनोज विकबीच भएको खेल भने टाई भएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।